नमस्कार दर्शक, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम कुणको तर्फबाट आज मसँग झन्डै यो 11,70,030 रुपियाँ छ दर्शकहरू, र यो रकम झन्डै एक महिनाको अवधिमा कलेक्सन भएको छ। हामीले केही समय अगाडि मात्रै क्यान्सर पीडित सानो भाइ बिरबल तामाङको भिडियो सामग्री युट्युबमा राखेका थियौँ, र त्यो युट्युबमा राखिसकेपछि देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको थियो, र त्यो सहयोग कलेक्सन भएको सहयोग आज मैले बिरबल भाइको लागि भनेर यहाँ हस्तान्तरण गर्दैछु। सुरुमा चाहिँ यो जति कलेक्सन भएको छ 11,70,030 रुपियाँ, यो चाहिँ म बाबुको हातमा दिँदैछु, र बाबुसँगै यहाँ उहाँको फुपू पनि बस्नुहुन्छ, उहाँको पनि म अन्तर्वार्ता तपाईँहरू समक्ष राख्नेछु, किनकि धेरैजनाले फुपूको विषयलाई पनि उठाउनु भएको छ, त्यस्तै घरबेटी आमाको विषयलाई पनि उठाउनु भएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। धेरैले राम्रो म्यासेज दिनुभएको छ होइन, मलाई चाहिँ ब्लड क्यान्सर मान्छे प्रायः जसो मान्छेले होइन कसैले अकाउन्ट माग्ने अनि तँलाई पैसा भन्ने पनि छ, यो फडाहरू होइन 2-4 जना हुन्छ, त्यो नहुने कुरो होइन। अनि हेर्दाखेरि अब होइन देखिन्छ, हेल्दी देखिन्छ नि, तर शारीरिक हिसाबमा अलिकति हेल्दी छैन, अलिकति बोल्दै बोलिरहँदा पनि पसिनाहरू होइन मुख सुत्दै जाइहाल्छ, त्यही भएर त्यसमा चाहिँ बद्री पङ्गेनले एउटा क्वेसन के सोध्नुभयो भने, ऋषिजी तपाईँ यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ यस्तरी क्वेसन गर्नुहुन्छ, तपाईँलाई यति धेरैले गाली गर्छन्, अनि तपाईँलाई कहिले काहीँ दिक्क लाग्दैन भनेर सोध्नुभयो होइन। अनि ऋषि धमलाको उत्तर के थियो भने, उहाँले के भन्नुभयो भने, बद्रीजी होइन बद्रीजी तपाईँलाई एउटा कुरा थाहा छ, मेरो इन्टरभ्यू ट्रेन्डिङमा हुन्छ होइन, लाखौँजनाले हेर्छन् करोडौँजनाले हेर्छन्, तर 1-2 जनाले गाली गरेको म त्यो कुरा हेर्छु हेर्दैन नि, तर लाखौँजनाले त मन पराउँछन् नि त होइन, तर 1-2 जनाले गाली गर्दै मलाई केही फरक पर्दैन भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यही भएर तपाईँलाई नराम्रो भने पनि, जस्तो मलाई पनि पर्सनली धेरैले नराम्रो भनिरहनु भएको हुन्छ, तर त्यो भने पनि किनभने माया गर्ने त धेरै छन् नि। त्यतिखेर म ब्लड लाउँदै जाँदाखेरि एउटा आमा खोटाङको हुनुहुँदो रहेछ होइन, मैले 500 सिरिप बोकेको थिएँ, सबै उहाँ क्यालकुलेसन गरेर हिजो भोलिपल्टै होइन आज जस्तो, अनि त्यतिखेर एयरपोर्टमा कोही थिएन, अनि दिदी भोकले मर्न लागेका आमा जस्तो मान्छे बुढी हुनुहुन्थ्यो होइन, मेरो 500 पैसा झिकेर अब मलाई, मैले त त्यहाँ अब सिरिन्जहरू किन्नु पर्थ्यो, त्यहाँ लगभग 300 समथिङ लाग्थ्यो, 200 उब्रिन्थ्यो, त्यही हिसाबले मैले 6 प्याकेट चाउचाउ किनिदिएर उहाँलाई चाहिँ एउटा त्यो मिनी वाटरको बोतल किनेर होइन लु आमा खाएर जानुहोस् भनेर मैले पनि पठाएँ। रुँदै रुँदै भन्नुभयो होइन, आफ्नो जुन आफ्नो पीडा छ त्योभन्दा अर्को पीडा आफूले देखिन्छ कि, अनि त्यो हुन्छ। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आज मसँग झन्डै यो 11,70,030 रुपियाँ छ दर्शकहरू, र यो रकम झन्डै एक महिनाको अवधिमा कलेक्सन भएको छ। हामीले केही समय अगाडि मात्रै क्यान्सर पीडित सानो भाइ बिरबल तामाङको भिडियो सामग्री युट्युबमा राखेका थियौँ, र त्यो युट्युबमा राखिसकेपछि देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको थियो, र त्यो सहयोग कलेक्सन भएको सहयोग आज मैले बिरबल भाइको लागि भनेर यहाँ हस्तान्तरण गर्दैछु। धेरैजनाले म आफैलाई सहयोग पठाइदिनु भएको थियो, मेरो अकाउन्टमा मेरो नाममा पठाइदिनु भएको थियो भने, केही व्यक्तिहरूले बिरबल भाइकै अकाउन्टमा पनि सहयोग जम्मा गरिदिनु भएको थियो, र आजसम्म बिरबल भाइको लागि अहिलेसम्म जति हामीले अहिले भिडियो बनाइरहेका छौँ यो अवधिसम्म चाहिँ झन्डै झन्डै पुग्नपुग 12,00,000 रुपियाँ सङ्कलन भएको छ। 11,70,030 रुपियाँ कलेक्सन भएको छ, निकै नै यो खुसीको क्षण पनि हो, किनकि एकजना 21 वर्षको बिरबल भाइ जो क्यान्सरबाट पीडित थिए उनलाई यति सहयोग उठेको छ, अझै यो सहयोग पर्याप्त छैन दर्शकहरू। र धेरैजना दर्शकहरूले खास गरी कति सहयोग चाहिने हो, तपाईँहरूले एकपटक भिडियो बनाइदिनु होला र हामीलाई पनि कलेक्सन गर्न सजिलो हुन्छ, त्यो भयो भने भनिसकेपछि हामीले चाहिँ यो भिडियो निर्माण गर्दैछौँ,
र 30 झन्डै 30 लाखको हारारीमा बाबुलाई सहयोगको अझै खाँचो छ र तपाईहरुले त्यो सहयोगी हात अझै अगाडि बढाइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो रकम बाबुको लागि निकै नै सानो रकम हो, अझै यसको यहीको हारारीमा अथवा यो भन्दा केही लाख बढी सहयोग उठाउन आवश्यक छ। झन्डै 18-20 लाख जति पैसा अझै कलेक्सन गर्ने हामी तयारीमा छौँ र धेरैजनाले त्यो प्रयास पनि गरिरहनु भएको छ र आज चाहिँ यो जति कलेक्सन भएको छ 11,70,030 रुपियाँ यो चाहिँ म यहाँ चाहिँ बाबुलाई चाहिँ हस्तान्तरण गर्दैछु। साथै कसले कति सहयोग पठाउनु भएको छ त्यो रकम त्यो पनि यहाँ बाबुले पनि आफूले कपीमा टिपेर राख्नु भएको छ। सुरुमा चाहिँ यो जति कलेक्सन भएको छ 11,70,030 रुपियाँ यो चाहिँ म बाबुको हातमा दिँदैछु र बाबुसँगै यहाँ उहाँको फुपू पनि बस्नुहुन्छ, उहाँको पनि म अन्तर्वार्ता तपाईँहरू समक्ष राख्नेछु किनकि धेरैजनाले फुपूको विषयलाई पनि उठाउनु भएको छ, त्यस्तै घरबेटी आमाको विषयलाई पनि उठाउनु भएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। सुरुमा चाहिँ म यो बाबुलाई हस्तान्तरण गर्दैछु, केही चाहिँ मेरो नाममा पठाइदिनु भएको र धेरै चाहिँ बाबुको नाममा यो रकम पठाइदिनु भएको थियो। यो रकम चाहिँ एउटा औपचारिकता निभाउन होइन हामी होइन यो औपचारिकता निभाउ यो धन्यवाद सबैजना साथीहरूलाई र आमा बुवा लगायत सम्पूर्ण सहयोग गर्ने मित्रहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र मलाई पनि मलाई चाहिँ सहयोग गर्ने हुने विद्यार्थी हाम्रा साथीहरूले गर्नुभएको छ त्यो सहयोग गर्नुभएको छ होइन। सुरुमा चाहिँ म चाहिँ यताबाट पढ्छु त्यसपछि अरू कुराकानी गरौँ है र यो तपाईँले देखिरहनु भएको छ यो सहयोग रकम यहाँ पठाइदिनु भएको छ। म चाहिँ सुरुमा म मार्फत पठाइदिनु भएको यो सहयोग रकम चाहिँ म यहाँ अनाउन्स गर्दैछु। सुरुमा चाहिँ बिरबल भाइको हामीले भिडियो राखिसकेपछि अमेरिकाबाट मलाई कल गर्नुभएको थियो, अमेरिका कोलम्बस उहियो निवासी लक्ष्मण लुम्जेल र सुकु लुम्जेलले उहाँहरू दुईजनाले 24,233 रुपियाँ चाहिँ भाइको लागि भनेर पठाइदिनु भएको छ। त्यस्तै अमेरिका ओमाहा नेप्रसका निवासी भुटनिस नेपाली हुनुहुन्छ, भुटनिस नेपाली लक्ष्मण गुरुङको नेतृत्वमा 53,807 रुपियाँ कलेक्सन गरेर उहाँले पठाइदिनु भएको छ र उहाँहरूमध्ये लक्ष्मण गुरुङले $100 पठाइदिनु भएको थियो। त्यस्तै साजन गुरुङले $110, जस गुरुङ र मिलन गुरुङले $100, माया गुरुङले $100, सत गुरुङले $40, दुर्गा गुरुङले $50 गरेर जम्मा $500 पठाइदिनु भएको थियो र त्यो रकम आज हामीले यहाँ हस्तान्तरण गरिसकेका छौँ। त्यस्तै अमेरिका निवासी प्रेम गुरुङ दाईले उहाँ पनि भुटनिज नेपाली हुनुहुन्छ, उहाँले एकदमै नेपाललाई एकदमै माया गर्नुहुन्छ र सँगसँगै बिरबल भाइको दुःख देख्न नसकेर बिरबल भाइको उपचारको लागि भन्दै उहाँको छोराको नाममा उहाँको छोरा प्रतीक गुरुङको जन्मदिनको अवसरमा उहाँले चाहिँ 15,973 रुपियाँ बिरबल भाइको लागि पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अमेरिका निवासी भवानी आचार्य र सुक राईले आफ्ना 2 वर्षीय छोरी उषा राईको नाममा 8,000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै अमेरिका निवासी नै दावा तामाङजीले 11,934 रुपियाँ बिरबल भाइको लागि भनेर मलाई पठाइदिनु भएको थियो। त्यस्तै म यहाँ नाम लिन चाहन्छु, हङकङ निवासी दिदी कविता राईको समूहले 43,600 रुपियाँ बिरबल भाइको लागि भनेर पठाउनु भएको छ। त्यस्तै उहाँको टिममा हुनुहुन्छ मित्र देवी राई 10,500, कविता राई दिदीले पनि 10,500, राम राति थापाले 7,500, भीमा राईले 7,500, विष्णु सुनवारले 7,500, उषा राईले 5,100 गरेर 43,600 रकम पठाउनु भएको छ। त्यस्तै हङकङबाट लोहिता याम्फू दिदीको पहलमा जम्मा हङकङ डलर 3,334 रुपियाँ र नेपालमा झिक्दा चाहिँ 52,734 रुपियाँ उहाँले पठाइदिनु भएको छ। उहाँहरूको समूहमा पनि म यहाँ नाम लिन चाहन्छु, लोहिता याम्फू 600 हङकङ डलर, त्यस्तै सबनम लिम्बू 300 हङकङ डलर, सेनेज राई 300 हङकङ डलर, राधा थेबे 211 हङकङ डलर, सङ्गीता राई 211 हङकङ डलर, क्षेत्र कुमार थापा 301 हङकङ डलर, त्यस्तै मीरा बायुङ राईले 300 हङकङ डलर,
नीता बान्तावाले 300 हङकङ डलर, खेम कुमार राईले 500 हङकङ डलर, नानु गुरुङले 351 हङकङ डलर गरेर जम्मा जम्मी 52,734 रुपियाँ भाइको सहयोगको लागि भनेर पठाउनु भएको छ। त्यस्तै हङकङ निवासी नै अर्को एकजना दिदी हुनुहुन्छ, उहाँको नाम चाहिँ तारा चामलिङ राई हो र उहाँले चाहिँ खास गरी 9,900 रुपियाँ चाहिँ मेरो अकाउन्टमा राखिदिनु भएको थियो दुखी पीडितहरूलाई दिनु भनेर भन्नुभएको थियो। र तपाईँलाई जहाँ मन लाग्छ जुन चाहिँ अलिकति दुखी पीडित हो जस्तो लाग्छ त्यहीलाई दिनुहोला भन्ने कुरा गर्नुभएको थियो। र मैले चाहिँ बिरबल भाइको भिडियो उहाँलाई पठाइसकेपछि दिदी तपाईँले दिएको पैसा चाहिँ बिरबल भाइलाई दिँदा हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ हुन्छ दिनु भाइलाई नै दिनु भनिसकेपछि मैले त्यो पैसा पनि भाइलाई नै यहाँ हस्तान्तरण गरेको छु। 9,900 हो तारा चामलिङ राई दिदीले हङकङबाट पठाइदिनु भएको छ। त्यस्तै इजरायलबाट 25,850 रुपियाँ प्राप्त भएको छ बाबुको लागि र रोजी मुक्तान तामाङ दिदीको पहलमा यो कार्य सम्पन्न भएको हो र उहाँहरूको एउटा टिम छ, उहाँहरूको नाम म यहाँ वाचन गर्न गइरहेको छु। रोजी मुक्तान तामाङ दिदीले 5,000 रुपियाँ, त्यस्तै दिलु राई दिदीले 5,000 रुपियाँ, माया ब्लोन तामाङले 101 सेकेल, सेकेल भनेको चाहिँ यो इजरायली रुपियाँको नाम हो, त्यस्तै सुनिता रुम्बा तामाङले 100 सेकेल, श्री कृष्ण पोखरेलले 100 सेकेल, ममता बस्नेतले 100 सेकेल, दीप राईले 50 सेकेल र माया गुरुङले 50 सेकेल गरेर यो नेपाली जम्मा रुपियाँ चाहिँ 25,850 रुपियाँ पठाइदिनु भएको छ बिरबल भाइको लागि। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै युके ब्रेकनेल नेपाली समाजका अध्यक्ष कमला चामलिङको नेतृत्वमा बिरबल भाइको उपचारको लागि 1,03,000 रुपियाँ रकम पठाइदिनु भएको छ। उहाँको घर पनि भोजपुर होइन, बाबुको घर पनि भोजपुर होइन, र धेरैजना चाहिँ भोजपुरको पनि हुनुहुँदो रहेछ। म यहाँ उहाँहरूको नाम लिन गइरहेको छु। कमला चामलिङ अध्यक्ष हुनुहुन्छ, युके ब्रेक नेल नेपाली समाजको अध्यक्ष कमला चामलिङ, उहाँको घर पनि भोजपुर हो र भोजपुर भएको नाताले पनि अलिकति बढी माया छ होला। र उहाँ एकजना चाहिँ उहाँ हुनुहुन्छ कमला चामलिङ अध्यक्ष, त्यस्तै चन्द्र राई भोजपुर, तारा राई भोजपुर, बर्ता राई भोजपुर, निलम चामलिङ भोजपुर, भूषण राई भोजपुर, वन्दना राई भोजपुर, निमा सुचा राई भोजपुर, फुलसरी राई भोजपुर, कला राई खोटाङ, प्रज्ञा राई खोटाङ, उमा देवी राई खोटाङ, आशा राई खोटाङ, प्रमिला राई खोटाङ, लक्ष्मण तामाङ भोजपुर, इन्द्र गुरुङ खोटाङ, सुलोचना सुवेदी इटहरी, धनु तामाङ इटहरी, शुभ अधिकारी इटहरी, हिमशिखा सिजापति इटहरी, अनिता भण्डारी इटहरी, रेणु राई सोलुखुम्बु, उत्तम राई ओखलडुङ्गा, लालमाया पुन पोखरा, सेतीमाया पुन पोखरा एवं ब्रेकनेल नेपाली समाज बेलायतबाट। यसरी बिरबल भाइको भिडियो राखिसकेपछि चाहिँ उहाँहरू सबैको टिमले चाहिँ 1,03,000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै अब अरू पनि यहाँ नाम छ, म लिन चाहन्छु। बिन्दु मल्ल दिदीले गोङ्गबुबाट 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ, म आफै पनि गएर लिएको थिएँ। त्यस्तै दुबईबाट दिलकुमारी गुरुङ दिदीले सोनिका गुरुङको जन्मदिनको अवसरमा, सोनिका गुरुङ भनेको चाहिँ उहाँको बहिनी भन्नाले उहाँको छोरीको जन्मदिनको अवसरमा 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै एम प्रसाद गौतमले अमेरिकाबाट बाबुको लागि भनेर 5,000 रकम सहयोग पठाउनु भएको छ। रिना पन्तज्यूले वसुन्धाराबाट 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ। शान्ता देवकोटाले चितवनबाट, म धेरै त सक्दिनँ, 2,000 भनेर पठाउनु भएको छ। 2,000 पनि दिदी धेरै ठुलो रकम हो, तपाईँलाई धन्यवाद। त्यस्तै ओम गुरुङ दाईले चाहिँ पोखराबाट 10,000 रुपियाँ मेरो अकाउन्टमा राखिदिनु भएको थियो, त्यो पनि मैले तपाईँलाई यहाँ हस्तान्तरण गरेँ। साथै उहाँले चाहिँ श्रीमती रोशना गुरुङ र छोरा सुषमन गुरुङको नामबाट चाहिँ सहयोग पठाउनु भएको हो तपाईँलाई ओम गुरुङ दाईले। र अन्तिममा चाहिँ मानभवन ललितपुरबाट एकजना समाजसेवी दिदीले 5,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। म आफै पनि गएर त्यो सहयोग लिएको थिएँ तर ठ्याक्कै मैले त्यो नाम चाहिँ नोटिस गर्न पाइनँ। दिदीले सम्झिनु होला, भाइले यो रकम दिएछ भनेर सम्झिनु होला। मैले ठ्याक्कै तपाईँको नाम नोटिस गरेको थिएँ तर मेरो त्यो मोबाइलबाट चाहिँ डिलिट भएछ। तर मैले तपाईँले दिएको सहयोग 5,000 रुपियाँ भाइको लागि भनेर जस्ताको तस्तै मैले यहाँ हस्तान्तरण गरेको छु।
र धेरैजनाले यसरी सहयोग पठाउनु भयो बिरबल भाइको लागि र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ केही नामहरू भाइले चाहिँ यहाँ अनाउन्स गर्छन् जसले गर्दा धेरैजनाको नाम छ यहाँ, तपाईँ चाहिँ त्यहाँबाट भनिदिनु ल। कपनमा बस्नुहुने बहिनी मनिषा बोमजान तामाङले सँगै पढेको साथीहरू हुन्, उनी उसका ग्रुप मिन टिमबाट उठाएको छन् 12,660 रुपियाँ उठाएको छन्। ऊ नामहरू म भन्न चाहन्छु, नर्बु तामाङ 500, कर्मा तामाङ 1,000, दीपक तामाङ 1,000, धनकुमार तामाङ 2,500, गोपाल तामाङ 500, अर्पण तामाङ 250, सुस्मिता तामाङ 100, अस्मिन तामाङ 5,746 रुपियाँ सिङ्गापुरबाट हो, तारा तामाङ 515, रिना तामाङ 1,025, मनिषा बोमजन तामाङ बहिनीले मात्रै 11,000 गर्नुभएको छ। जम्मा 12,160 रुपियाँमा 23,660 रुपियाँ पुग्यो जम्मा गर्नुभएर ल्याइदिनु भएको छ सबै विद्यार्थी साथीहरू। अर्को हाम्रो फेरि विद्यार्थी नै हाम्रो यहीँ जौला खेलमा बस्ने साथी हुनुहुन्छ अभिषेक राउतले उठाउनु भएको छ साथीहरूबाटै, मेन विशाल श्रेष्ठ 19,920, सुसन राई 2,025, सुसन राई 2,500, तुलसा राई 2,000, अनिता बस्नेत 2,000, सुजन तामाङ 1,000, निम प्रेसी शेर्पा 1,000 रुपियाँ, सोनाम मगर 500, सबिन पराजुली 500, ध्रुव रेग्मी 500, अश्विन मगर 500, थोमासिंह मगर 500, टङ्का मगर 300, एकराज मगर 200, एक चक्रा मगर 500, भरत सिंह मगर 500, गोपबहादुर मगर 500, लागबहादुर मगर 500, समान्था लामा तामाङ अमेरिकाबाट हुनुहुन्छ 11,800 अकाउन्टमा हालिदिनु भएको थियो, प्रेम अधिकारीको मलेसियाबाट टिममा उठेको पैसा 45,542 रुपियाँ मलाई नै पठाउनु भएको थियो। उसका नामहरू म भन्न चाहन्छु, सहयोग गर्ने दाजा दिदीहरू लगायत सम्पूर्णको, नरेन्द्र बुढाथोकी 2,800, नरेन्द्र बुढाथोकी 2,800, सुमन तामाङ 4,800, विशाल बस्नेत 3,080, लाक्पा शेर्पा 5,600, पदम थापा 4,200, बलबहादुर तामाङ 2,800, शम्भर तामाङ 1,400, अशोक भुवन 1,400, अमित तामाङ 1,400, डम्बर बहादुर मत 1,400, रामबहादुर चौधरी 1,400, रामबहादुर सदा 1,400, महेन्द्र देवकोटा 1,400, दिनेश सहानी 560 रुपियाँ, सोनाम खतिवडा 560, प्रदीप तामाङ 560, बुद्धिमान तामाङ 560, दिलबहादुर तामाङ 560, जितेन्द्र साई 560, शिवकुमार दास 560, सुनिल तामाङ 560, सबिन खड्का 280, प्रेम अधिकारी दादाले 4,082 रुपियाँ, यो टिममा उठेको पैसा हो जम्मा 45,522 रुपियाँ। फेरि जापानमा रहेर मेरै सँगै पढेको साथी जापानबाट एकजनाले प्रोफेसनल रूपमा गरेका छन् 10,000, प्रताप कार्की 10,634 रुपियाँ, उत्तम सुनवार भोजपुर घर भई हाल कतारबाट 1,400, लक्ष्मी तामाङ
22,950 यो पनि हङकङबाटै गर्नुभएको छ। सञ्जित घले सोनाम तामाङ लोकेन्द्र तामाङको टिमबाट तिनजनाको टिमबाट 28,188 रुपियाँ प्राप्त दिनुभएको छ मलाई। निलम तामाङ फेरि ग्रुपमै छन्, निलम तामाङ 1100, जन्या तामाङ 5710 रुपियाँ, जिना राई 5100, लक्ष्मी तामाङ 3400, टिका सुब्बा लिम्बू 3600, माया लामा तामाङ 1730, जनुका थापा मगर 1730, राधिका बासुकी 1730, मना गुरुङ 10,000, जम्मा 24,000 यति गर्नुभएको छ। र मुना गुरुङले एकलौटी गर्नुभएको छ 10,337 रुपियाँ। मणिकुमार तामाङ 8,795 पर्सनल रूपमा गर्नुभएको। चोमराज दाल अमेरिकामा रहेर ऊ पनि ब्लड क्यान्सर मान्छे, ब्लड क्यान्सर र खुट्टा भाँचिएको रहेछ, उनले पनि मेरो समस्या देखेर 5,000 पठाउनु भएको छ। बोध गुरुङ युकेबाट 10,000 रुपियाँ पठाउनु भएको छ। र विराट दादाको टिम साउथ कोरियाबाट 70,112 रुपियाँ पठाउनु भएको छ। उसका टिममा नामहरू, दादाको टिममा नामहरू एलिना थापा मगर, कन्भर्टमा चाहिँ मैले त्यो उहाँकै नि ओमनबाट पठाउनु भएको थियो, त्यो मैले अलिक जानिनँ, त्यही ओमनबाट पठाउनु भएको थियो, अनि जम्मा त्यति पठाएर। मोहन थापा मगर, तिर्सना विकास राई, सुसन राई, एलिसिका तामाङ, रिजन राई, मुना लिम्बू, कला लिम्बू, भानु घिमिरे, सगुन गुरुङ, सन्तोष अधिकारी, प्रकाश शाह, दिलीप कार्की, प्रकाश गुरुङ, मनोज बिक, दिनेश कार्की, जनुक्का घिमिरे, सागर थापा, बसन्त चौधरी, ओसम पाण्डे, सुजन गुरुङ, सुमन लिम्बू, सम्झना तामाङ, यति लगायतले जम्मा 25 हुनुहुन्छ। 25 70,112 रुपियाँ पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। उहाँ दादाको टिमलाई अपिल गरेर उठाउनु भएको, धेरै गाह्रो पनि भयो भन्नुहुन्थ्यो। अनि विष्णुमाया तामाङ, विष्णुमाया राई खोटाङमा रहेर विश्वासी टिमबाट 11,000 पठाउनु भएको छ। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। हरि कुमार राई अमेरिकामा रहेर मलाई नै सहयोग गर्नुभएको थियो 25,425 रुपियाँ। दादालाई पनि धेरै धेरै धन्यवाद। जसु लामा तामाङ 17,500 टिमबाट, तिनजनाको टिम हो, नाम पठाउनु भएन, मेरो नाम मात्रै लेख्दा हुन्छ भन्नुभयो, 17,500 पठाउनु भएको छ। कमल श्रेष्ठ टिकटकमा भेट भएको साथी हो, उहाँले चाहिँ 5,000 पठाउनु दिएको छन् कपनबाट। दिया योन्जन तामाङ 5,000, मिना शेर्पा गाउँकै दिदी हुनुहुन्छ 10,000 पठाउनु भएको छ। अनिता दिदी अस्ट्रेलियाबाट प्रोफेसनल रूपमा 67,339 रुपियाँ पठाउनु भएको छ। पर्सनल रूपमा नै जुन पढाइ खर्च नै काटेर पठाउनु भएको भन्नुहुन्थ्यो। कुमार घिसिङ तामाङ 8,000 दुबईबाट, सगुन तामाङ दुबईबाट 10,000, रोहन सुब्बा 24,000 पठाउनु भएको छ युएसबाट नै। बसन्ती मोक्तान तामाङ 1,38,000 अमेरिकाबाट पठाउनु भएको छ, जहाँ राजु लामा दाईले ल्याइदिनु भएको थियो, गायक जहाँ म्युजिसियन हुनुहुन्छ, भाउजूले हो। अनिता तामाङको टिमले 14,100 पठाउनु भएको छ। उस नाम
ग्रुपको नाम दिनुभएको थिएन, अरुणा कुमार 2100, राजेन्द्र भण्डारी यो पहिलाको रहेछ, यो पहिलाको भन्छ हजुर पहिलाको, अनिता तामाङ 14,100, अरुणा कुमार 2100, राजेन्द्र भण्डारी 5,000, सन्ता मगर 3,000, नाम नलिनु भनेर 2,500, मनोज ठाकुरी 10,000, जुन बङ्गलादेशबाट भन्नुभएको थियो मैले सबै टिपेर राखेको थिएँ, र नाम नलिनु भनेर फेरि 3,500 जौला खेलबाट पठाउनु भएको भन्नु सुनेको थिएँ, सबैलाई धन्यवाद छ। र अर्को पनि नाम नल्याइदिनु भनेर 400, नाम नल्याइदिनु भनेर मोरङबाट एकजना दिदीले 10,000 पठाउनु भएको छ पर्सनल रूपमा नै, सोनु निरौला दिदीले 2,000 पठाउनु भएको छ, पहिला 5,000 पठाएको छु भन्नुहुन्थ्यो, त्यसको रेकर्ड आएन र ब्याङ्कमा पनि आएन, त्यही भएर मैले 2,000 चाहिँ त्यो मोबाइल एपबाट पठाउनु भएको रहेछ, त्यो चाहिँ एसएमएस आयो। राम बाबुराम राई दाई जुन गाउँका हुन् 5,000 पठाउनु भएको छ, फुर्बा शेर्पा दादा गाउँकै हुन् 11,000 पठाउनु भएको छ, प्रेम श्रेष्ठ जुन सँगै भन्दा वान स्टेप अगाडि 10 पढ्दाखेरि भेटेको उहाँलाई 20,000 पठाउनु भएको छ पर्सनल रूपमा मलेसियामा रहेर, जितेन्द्र तामाङ शुक्रबहादुर तामाङ 6,000 पठाउनु भएको छ दुबईबाट, इन्टरटेनमेन्ट क्विन भनेर हिजो मात्रै 11,114, शारदा दिदी हुनुहुन्छ होला, दुईवटा आइडी खेलाउनु हुँदो रहेछ, 11,114 रुपियाँ पठाउनु भयो ल र मसँग 7,84,000 पैसा जम्मा भएको रहेछ, सबैलाई धन्यवाद। ओके, यो चाहिँ फेरि बाबुलाई बिरामी बाबुलाई पनि पढ्न लगायो भनेर मलाई नभन्नु होला, किनभने बाबुले चाहिँ त्यो आफूले लेखेको अक्षर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले बाबुलाई यो अनाउन्स गर्न लगाएँ, र धेरैजनाले चाहिँ बाबुको अकाउन्ट नम्बर माग्नु भएको थियो र मैले पठाइ पनि दिएको थिएँ, नम्बरहरू पनि माग्नु भएको थियो, र त्यसरी बाबुलाई केही सहयोग, बाबुलाई पर्सनली रूपमा बाबुको अकाउन्टमा आयो, नाममा आयो भने केही सहयोग चाहिँ मलाई आयो, र मैले आज सबै यो रकम जम्मा गरेर यति चाहिँ कलेक्सन भयो भनिसकेपछि एउटा सजिलो पनि हुन्छ अरू पैसा कलेक्सन गर्नको लागि भनेर पनि यो भिडियो निर्माण गरेका छौँ, र म मेरो तर्फबाट जसले मलाई विश्वास गरेर बाबुलाई विश्वास गरेर बाबुको दुःख देख्न नसकेर मेरो नाममा पैसा पठाइदिनु भयो र बाबुको नाममा पैसा पठाइदिनु भयो ती सम्पूर्ण मनकारी व्यक्तिहरूलाई, अमेरिका निवासी, हङकङ निवासी, बेलायत निवासी, नेपालमै भएका, मलाई चिन्नुहुने नचिन्नुहुने, मलाई विश्वास गरेर पैसा पठाउनुहुने सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, र अब बाबुले पनि केही शब्दहरू, धन्यवादका शब्दहरू भन्नुहुन्छ। धन्यवाद सबै दादा दिदी, सम्पूर्ण आमा बुवा लगायत देश विदेशमा रहेर सङ्घर्ष गर्दै एउटा खुसीको जिन्दगी त कहाँ हुन्छ र सधैँभरि त हुन सक्दैन, तर पनि खुसी हुने कोसिस गरेर, खुसी बनाउने कोसिस गरेर काम गर्दै कामको पैसा काटेर मलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सबै नेपाली मित्रहरूलाई र सम्पूर्णलाई भन्न चाहन्छु। र जस्तो बाबु अब धन्यवाद भनिहाल्नु भयो होइन, जस्तो झन्डै 11,70,000 झन्डै 12,00,000 भनौँ न होइन, 11,70,000 झन्डै 12,00,000 जति कलेक्सन भएको छ, अब चाहिँ जस्तो 30,00,000 जतिको हारिमा भयो भने चाहिँ उपचार हुन्थ्यो भन्ने त्यो एउटा छ होइन, अब हामीलाई ठ्याक्कै कति चाहियो 18-19,00,000 बिचमा चाहियो होइन, त्यति रकम आवश्यक छ हजुर, त्यति हो 18,00,000। अनि के भन्नुहुन्छ अरू साथीहरूले पनि, हुन त मलाई पनि धेरैजनाले म कलेक्सन गर्दैछु म पठाइदिन्छु भन्नुभएको छ, आशा गरौँ त्यो रकम उठ्छ होइन, उठेर बाबुको उपचार हुन्छ भन्नेमा हामी विश्वस्त छौँ, किनकि यो झन्डै 1 महिनाको अवधिमा त अब झन्डै हामीले 12,00,000 रुपियाँ उठाउन सफल भयौँ होइन, बाबुलाई माया गर्नेहरूले पठाइदिए भनेपछि बाबुलाई पनि धेरैजनाले भन्नु पनि भएको छ होला हामी कलेक्सन गर्दैछौँ न, त्यो केही त मेसेज होला नि होइन, के भन्नु हजुर? धेरैले राम्रो मेसेज दिनुभएको छ होइन, मलाई चाहिँ ब्लड क्यान्सर मान्छे प्रायः जसो मान्छेले होइन कसैले अकाउन्ट माग्ने अनि तँलाई पैसा
भन्ने पनि छ, यो फडाहरू होइन दुई चारजना हुन्छ, त्यो नहुने कुरो होइन। अनि हेर्दाखेरि अब होइन देखिन्छ, हेल्दी देखिन्छ नि, तर शारीरिक हिसाबमा अलिकति हेल्दी छैन, अलिकति बोल्दै बोलिरहँदा पनि पसिनाहरू होइन मुख सुक्दै जाइहाल्छ। त्यही भएर हजुरहरूले सबैले त्यसो पनि भन्नुभयो, राम्रो मेसेज दिने धेरै पनि छन् र युट्युबमा पनि मेसेजहरू हेर्दा धेरै राम्रो रेस्पोन्सहरू पाएको छु। उहाँ जो जुनले कमेन्ट गर्नुभएको छ सबैलाई होइन, कमेन्ट गरेर लाइक गरेर सब्सक्राइब गरेर सबै एउटा आफूले नसके पनि अरू ठाउँमा सहयोग गर्ने दादा दिदीहरूकोसम्म पुर्याइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हरेक मान्छेले सोच्ने गर्छन् युट्युब नचलेको मान्छेलाई किन इन्टरभ्यू लिएको भन्छन्, तर त्यो होइन कि मान्छेको जीवनमा अनेक अनेक सङ्घर्ष गरेर मान्छे हुर्किएको हुन्छ। मान्छेले जन्मिँदादेखि युट्युब च्यानल चलाएको होइन, चलाएको त होइन, तर पनि सङ्घर्ष गरेर अबको दिनमा कमाइ खाने भाँडो पनि भनेका छन् धेरैले मलाई होइन, यिनीहरूले यस्तो भनेका छन्। तर त्यो होइन कि मान्छेले अलि अलि तपाईँले अलि त्यसमा भन्नु होला, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा चाहिँ ऋषि धमला र बद्री पङ्गिनी बिचको इन्टरभ्यू, त्यो अझै पनि हेर्न मिल्छ। अनि त्यसमा चाहिँ जस्तो ऋषि धमलालाई एकदम गालीहरू आइरहेको छ होइन, धेरै गाली गर्नुहुन्छ, धेरै विरोध गर्नुहुन्छ। त्यसमा चाहिँ बद्री पङ्गिनले एउटा क्वेसन के सोध्नुभयो भने, ऋषिजी तपाईँ यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ, यस्तरी क्वेसन गर्नुहुन्छ, तपाईँलाई यति धेरैले गाली गर्छन् अनि तपाईँलाई कहिले काहीँ दिक्क लाग्दैन भनेर सोध्नुभयो होइन। अनि ऋषि धमलाको उत्तर के थियो भने, उहाँले के भन्नुभयो भने, बद्रीजी होइन, बद्रीजी तपाईँलाई एउटा कुरा थाहा छ, मेरो इन्टरभ्यू ट्रेन्डिङमा हुन्छ होइन, लाखौँजनाले हेर्छन्, करोडौँजनाले हेर्छन्, तर एक दुईजनाले गाली गरेको म त्यो हेर त्यो कुरा हेर्छु हेर्दैन नि, तर लाखौँजनाले त मन पराउँछन् नि त होइन, तर एक दुईजनाले गाली गर्दै मलाई केही फरक पर्दैन भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यही भएर तपाईँलाई नराम्रो भने पनि, जस्तो मलाई पनि पर्सनली धेरैले नराम्रो भनिरहनु भएको हुन्छ, तर त्यो भने पनि किनभने माया गर्ने त धेरै छन् नि होइन, त्यो कुरालाई चाहिँ अलिकति आत्मसात गरेर अगाडि बढ्नुपर्छ, यति मात्र भन्न खोजे अब मैले, तपाईँ चाहिँ अगाडि भन्नु त हुन्छ। यो कुरा पनि सत्य हो, जुन हजारौँको ठाउँमा एक दुईजना एक दुई सयले डिसलाइक गरेर कमेन्टमा जे पाए त्यही लेखेर जेपिटी लेखेर होइन, हाम्रो सरहरूको पनि शिर झुक्ने होइन, हजारौँको माया छ, लाखौँको माया छ, एक दुईजनाको माया नपाउँदा कुनै फरक पर्दैन त्यो पनि हो। र म भन्छु कि सङ्घर्ष गर्नुपर्छ, म पनि हिजो दिनमा सङ्घर्ष गर्दै थिएँ, हिजो दिनमा मैले पनि सहयोग गरेको मान्छे हुँ, जुन हेटौँडामा बस्थे ती साथीहरू, त्यो दाइले मैले 5,000 पैसा पठाइदिएको थिएँ उहाँलाई पनि, एउटालाई काभ्रेको चिसा पानीको मान्छे हो 8,000 पठाएको थिएँ जब म सक्सेस थिएँ त्यतिखेर काम गर्थेँ, तर हामी जस्तो सहयोग गर्ने मान्छेको खासै खल्तीमा पैसा हुँदैन, जब ब्याङ्क खाता पनि खोलेको हुँदैन, गोजीमा पैसा हुन्छ त्यति नै हुन्छ जब दिइन्छ, जुन हामी काम गर्दै गरेको मान्छेले हामी त कमाइहालिन्छ नि, बिरामीलाई त कसले हेर्छ र होइन, त्यो भन्ने सोचले मेरो पनि भावना थियो। र जुनसुकै ठाउँबाट आफूले सहयोग गरेको छु आफ्नो हैसियत अनुसार, हिजोको दिनमा म दाइ सरहरू नआउनु खोज्दा आउनु भएको थिएन, त्यतिखेर म ब्लड लाउँदै जाँदाखेरि एउटा आमा खोटाङको दि हुनुहुँदो रहेछ होइन, मैले 500 सिरिप बोकेको थिएँ सबै, उहाँ क्यालकुलेसन गरेर हिजो भोलिपल्टै होइन आज जस्तो, अनि त्यतिखेर एयरपोर्टमा कोही थिएन, अनि दिदी भोकले मर्न लागेको आमा जस्तो मान्छे बुढी हुनुहुन्थ्यो होइन, मेरो 500 पैसा झिकेर अब मलाई, मैले त त्यहाँ अब सिरिन्सहरू किन्नु पर्थ्यो, त्यहाँ लगभग 300 समथिङ लाग्थ्यो, 200 उब्रिन्थ्यो, त्यही हिसाबले मैले 6 प्याकेट चाउचाउ किनिदिएर उहाँलाई चाहिँ एउटा
त्यो मिनी वाटरको बोतल किनेर होइन लु आमा खाएर जानुहोस् भनेर मैले पनि पठाएँ। रुँदै रुँदै भन्नुभयो होइन आफ्नो जुन आफ्नो पीडा छ त्योभन्दा अर्को पीडा आफूले देखिन्छ कि अनि त्यो हुन्छ र मलाई पनि त्यो त्यो एक सयकोले ज्यान मर्नुभन्दा त एक सय दिएर बचाउनु ठुलो कुरो थियो मेरो पनि होइन मलाई त धेरै चाहिन्थ्यो होइन आफ्नो जिन्दगीमा सङ्घर्ष गर्दै हुर्किएको मान्छे यसरी नै भन्न चाहन्छु। ल अब ठिक छ सम्पूर्णलाई हामी दुवैजनाको तर्फबाट धन्यवाद बिरबल भाइले पनि धन्यवाद भनिरहनु भएको छ र यो पैसा यहाँ छ होइन हामीले चाहिँ यो ब्याङ्कबाट निकाल्यौँ मेरो नाममा पनि केही आएको थियो यो फेरि तपाईँले ब्याङ्कमा राख्नुहोला किनभने सुरक्षित हुन्छ होइन र अब हामी अर्को अन्तर्वार्ता तपाईँहरू समक्ष र अब हामी अर्को अन्तर्वार्ता तपाईँहरू समक्ष राख्छौँ जसमा चाहिँ बिरबल भाइको विषयमा तपाईँलाई धेरै कुरा थाहा पाउन मन छ र पहिलेदेखि नै घरबेटी आमाले पनि आफ्नै छोरा जसरी हेरचाह गर्दै आउनुभएको छ किनकि बिरबल भाइलाई जबकि आफ्नै आमा बुवाले त जस्तो मरि पनि हुन्छ अरू छोराहरू छन् त्यसपछि जस्तो बिरबल भाइ यहाँ बिरामी भएर लडिरहँदा घरमा जाँड पकाउने त्यो उत्सव मनाउने टाइपको पनि भइरहेको थियो र त्यस्तो अवस्थामा पनि घरबेटी आमाले सहयोग गर्दै आउनुभएको थियो र घरबेटी आमा र सँगसँगै बिरबल भाइको फुपू जसले आफ्नै दिदी आफ्नै भाइ आफ्नै छोरा जसरी बाबुलाई हेरचाह गर्दै आउनुभएको छ उहाँहरूलाई म अर्को अन्तर्वार्तामा तपाईँहरू समक्ष राख्नेछु र हामी दुवै भाइले चाहिँ सम्पूर्णलाई नमस्कार गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा अझै पनि सहयोगको अपेक्षा जहाँसम्म जहाँसम्म हजुरहरूले सहयोग गरेर यतिसम्म पुर्याइदिनु भयो र आशा जागेको छ जब अब त हाप नै भन्नुपर्छ यतिन्जेलसम्म त ल 18 लाखसम्मको अबको अपिल खाँचो भएको छ र हजुरहरूले सबैले माया गरेर सम्पूर्ण देश विदेशमा सम्पूर्ण विश्वास गरेर पठाइदिनु सहयोग गरिदिनु हुन म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। ओके र सहयोगी दाताहरूको म नाम पनि राखिदिनेछु युट्युबको तल डिस्क्रिप्सनमा सम्पूर्णको त्यहाँ गएर पनि तपाईँहरूले हेर्नुहोला धन्यवाद सहयोग गरिदिनु होला नमस्कार।